अब पो राज खुलो त। रवि लामिछाने राष्ट्र पक्षमा लगाउँछु भन्नु र यो सरकार अर्थमन्त्रीले अस्ति भाषण गर्दाखेरि अब उनी अहिले तरबारको धारमा छन्। प्रचण्ड रातो काठमा बिछाएर जुन आज प्रचण्डलाई बोलाउँदैछन् हामी सबै त्यहाँको बुझ्छौँ, नगरेपछि ठिक हुँदैन थ्रेट दिएको छ भारतले। त्यो टेप लिएर आइदियो भने त लिएर गएको हुन् कि। रवि लामिछाने चाहिँ हर्क साम्पाङलाई भेट्न धरान पुग्नु भएको छ। पालेनजीले केपी ओलीलाई गुरु थापे, हर्क साम्पाङलाई गुरु थाप्न गए। डाक्टर सुरेन्द्र केसी पनि मौका पर्यो भने म स्वतन्त्र उठ्नु पर्ने भयो भने दबाब हाल्न उठ्छु भनिसक्नु भएको छ। टेको पक्रिनु पर्ने भएको छ। आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर यत्रो ठुलो आँट गर्दैन कसैको सहयोग बिना। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब यो स्वतन्त्रहरूको अभियानले एउटा राजनीतिक आन्दोलन या राजनीतिक परिवर्तनको संवाद बन्न सक्ने हैसियत राख्छ भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न रवि लामिछाने र हर्क साम्पाङको भेट, उहाँ रवि लामिछाने चाहिँ हर्क साम्पाङलाई भेट्न धरान पुग्नु भएको छ। सायद शक्ति आर्जन गर्ने कुरा नै होला, उहाँले त पार्टी खोलिसक्नु भएको छ। यो भेटलाई तपाईँ कसरी लिनुहुन्छ? स्वतन्त्रहरू बीच एकता भएर एउटा राजनीतिक शक्ति बन्न सक्ने सम्भावना कति देख्नुहुन्छ? अहिले उठेको स्वतन्त्रको लहरबारे तपाईँको के टिप्पणी छ बताउनुहोस् त। भनेपछि स्वतन्त्र उठेर जितेको मान्छेको लहर भन्ने कुरा आउँदाखेरि दुईवटा कुरालाई याद गर्नुपर्छ हामीले। एउटा हर्क साम्पाङ बालेनको कुरा आउँछ। तपाईँले आफै अघि भन्नुहुन्थ्यो पहिलो प्रश्नको उत्तर त त्यही छ। जब रवि लामिछाने हर्क साम्पाङलाई भेट्न गए स्वतन्त्रको भ्यालु भयो, स्वतन्त्रको राजनीतिक अस्तित्व छ, जसले गर्दाखेरि रवि लामिछाने स्वतन्त्र पार्टी खोलेको भए पनि भेट्न दर्शन भेट गर्न गए हैन, फेस टु फेस गर्न गए नि त। अब यसले गर्दा के देखिन्छ भनेदेखि यता बालेनजीले केपी ओलीलाई गुरु थापे, उता रवि लामिछानेले हर्क साम्पाङलाई गुरु थाप्न गए भन्ने पनि हुन्छ। तर हर्क साम्पाङको जुन छ नि काम गरे, मेहनत, जे काम गर्छु भनेको छ त्यो नगरी नछोड्ने जिद्दीपना। किन तपाईँलाई के भन्छ भने मैले तपाईँ सक्सेस हुनु छ भने सबभन्दा पहिले जिद्दी गर्नुपर्छ, सक्सेस हुन्छ भनिन्छ क्या। तपाईँ सक्सेस हुनु छ भने अनि बल्ल तपाईँले के गर्नुपर्छ, जिद्दी गर्नुपर्छ, अनि सक्सेस हुन्छ भन्ने छ। अब यहाँ जिद्दी गर्ने को त भन्दाखेरि जो लिडर छन् नि सी सबै जिद्दी गरेर लिडर भएका छन्। अहिले पछिल्लो समय तपाईँले स्वतन्त्र उम्मेदवार उठ्छु भने जुन गइरहेछन् नि, माहौल आइरहेछ नि, आगामी संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारको सम्भाव्यता कस्तो छ त भन्ने कुरामा एउटा राम्रो बहस चल्छ। हेर्नुहोस् अहिले भर्खर तपाईँले के भन्नुहुन्छ भनेदेखि हिजो गगन थापाको विरुद्धमा उठ्ने दुईजना स्वतन्त्र उम्मेदवार तयार भइसके। स्वतन्त्र उम्मेदवारहरूको एक हप्ता अगाडि यहाँनिर एउटा गेट टुगेदर जस्तो पार्टी थियो, को कहाँ उठ्ने के मुद्दा उठाउने भनेर, अनि सबैले म उठ्छु भन्ने मान्छे धेरै गए। डाक्टर सुरेन्द्र केसी पनि मौका पर्यो भने म स्वतन्त्र उठ्नु पर्ने भयो भने दबाब हाल्न उठ्छु भनिसक्नु भएको छ। भनेपछि शेर धनीहरू पनि के भन्छन्, हामी पनि सबै ठाउँमा स्वतन्त्र उठाउन सक्छौँ, तालमेल गर्नुपर्छ यताउता भन्ने छ नि। अब अहिले अलिकति चुनाव चाहिँ यङ जेनेरेसन पार्टीमा जानुभन्दा बरु स्वतन्त्रबाट जितिन्छ कि भनेर आश गर्न थालिसकेको अवस्था छ। यस्तो अवस्थामा स्वतन्त्रले राजनीतिक शक्ति आर्जन गरिरहेको देखिन्छ। किन राजनीतिक शक्ति कहाँबाट? जनताबाट आउने हो। जनताले स्वतन्त्रलाई सपोर्ट गरेपछि उनीहरूलाई सत्तामा पुर्याउन सक्ने सम्भावना छ। तर नेपालको संविधानमा के छ भनेदेखि प्रत्यक्ष र समानुपातिक निर्वाचन छ। जसले स्वतन्त्र उम्मेदवारलाई भोट हाल्छ त्यसले समानुपातिकमा कसलाई हाल्ने भन्ने धर्म सङ्कट हुन्छ। यस्तो अवस्थामा एउटा सानो बाकस खोलिदिएका छन्, दोकान खोलिदिएका छन् रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर। अब अरू स्वतन्त्र उठ्ने प्रत्यक्ष उठ्नेहरूको सबैले समानुपातिकमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर त्यसको पनि उपयोग गर्न सक्छन्। तर मैले दुईटा घटना तपाईँलाई देखाउँछु। अहिले चर्चामा आएका व्यक्तिहरू, एउटा दिल्लीको केजरीवाल, अर्को पाकिस्तानको इमरान खान, दुवैले पहिलो पटकको चुनावमा बहुमत ल्याएको होइन, फर्स्ट स्टेजमा ल्याएको। इभेन हर्क साम्पाङ पहिलो पटक मेयर उठ्दाखेरि 500 का हाराहारीमा भोट आएको, त दोस्रो पटक उहाँले जित्नुभयो। त्यस्तै केजरीवाल पनि पहिलो पटक राम्रो भोट आएको होइन, दोस्रो पटक उहाँहरूको राम्रो बहुमत आयो। त्यस्तै
इमरान खानको पनि म सुरुदेखि नै इमरान खान जब त्यो आफ्नो फेसबुक पेज खोलेर उसले लाइभ गर्न थाल्यो नि आफ्नो गतिविधिहरूलाई, म सुरुमै उसको फलोअर भएर म सबै गतिविधि हेर्थेँ। फुर्सद भयो कि हेरिहाल्यो। अनि सुरुमा उसले त्यो राम्रोसँग त्यति ल्याउन सकेको थिएन, अथवा प्रधानमन्त्री हुने गरी बहुमत ल्याउन सकेको, झिनो मत ल्याएको थियो, झिनो सङ्ख्या थियो। तर दोस्रोबाट 5 वर्ष लगातार मेहनत गरेपछि 5 वर्ष पछाडि त उनले बहुमत ल्याएर सरकार पनि बनाएको स्थिति भयो। त्यही भएर म के भन्छु भनेदेखि नेपालको राजनीतिमा पनि मानिसहरूलाई 10 वर्षमा मानिसको दिमाग भुट्न सकिन्छ। आम पब्लिकको दिमाग 10 वर्ष लगातार एउटा गतिविधि गरेर भुट्न सकिन्छ र परिवर्तन गर्न सकिन्छ भन्ने विभिन्न उदाहरणहरू छ। किन 10 वर्ष 11 वर्ष 15 वर्षभित्र त यहाँ सधैँ परिवर्तन भएको घटनाहरू छ। 10 वर्ष जनयुद्धले एउटा माहौल बनायो, माओवादीमय बनायो देशलाई। पछि आएर फेरि उर्लेको खोला सुकेको जस्तो भएर त्यो सुकेर गयो र अहिले टेको पक्रिनु पर्ने भएको छ। बुढेसकालमा लौरो पक्रे जस्तै जबरजस्ती माओवादी पार्टी पछिल्लो समय जन्मेको भए पनि काङ्ग्रेस, एमाले अथवा अरू पार्टीभन्दा पछिल्लो समयमा माओवादी पार्टी जन्मेको भए पनि छिटै बुढो भयो क्या। अनि अरूको टेको पक्रेर हिँड्नु परेको छ। घरि काङ्ग्रेसको टेको पक्रेर हिँड्छ, घरि एमालेको टेको पक्रेर छिटो बुढो बनाउने काम कसले गर त माओवादीलाई भन्ने कुरा आयो। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा अब त्यही माओवादीका युवा जेनेरेसन, त्यही एमालेका युवा जेनेरेसन, त्यही काङ्ग्रेसका युवा जेनेरेसनहरू अब स्वतन्त्र भएर उठ्ने हुन् कि? तपाईँले हेर्नुभयो, अब तपाईँले अघि कुरा गर्दै हुन्थ्यो केपी ओलीलाई भेट्न गए बालेनलाई के उपहार दिए त भन्दाखेरि तबला दिए। अब तबला उपहार दिइसकेपछि के भनेदेखि त्यो गुरु पूर्णिमाकै दिन गएर भेट्न गयो क्या। यसले गर्दा के देखेँ गुरु त्यो आसपास के भन्छ, त्यसले गर्दा के देख्छ भने गुरु थापेका रहेछन् भन्ने कुरा आयो। अब पो राज खुलो त उपमेयरको त्यत्रो भोट आउनु सूर्य छापको र बालेनको त्यत्रो भोट आउनुमा। र मैले अस्ति भर्खर हाम्रो धुलीखेल नगरपालिकाको मेयर जो यसभन्दा अगाडि पनि मेयर थिए, जो सूर्य छापबाट जितेका थिए, तिनले एउटा विदेशी मिडिया विदेशमा बसेर इन्टरभ्यू अहिले संयुक्त राष्ट्र सङ्घको ले बोलाएर राम्रो काम गरेको भने बोलाएर एउटा कार्यक्रममा के अरे कुनै आफ्नो भनाइ राख्नलाई बोलाएको रहेछ अमेरिकामा। त्यहाँ उहाँले एउटा मिडियामा इन्टरभ्यू दिँदा के भन्नुभएको छ भने उहाँलाई क्वेसन सोधिएको छ, 2 जनाको अप्सन दिएको छ क्या। यसमध्ये को भनेर भन्नुहोस्, सर्ट क्वेसन दिएछ। बालेन र यो हाम्रो सूर्य छापबाट उठेका थिए नि यहाँको मेयरमा, बालेन शाह। अर्को हार्ने चाहिँ केशव स्थापित। बालेन र केशव स्थापित मध्ये तपाईँ कसलाई चोइस गर्नुहुन्छ सोद्धाखेरि एमालेबाट जितेको मेयर भए पनि धुलीखेलकोले बालेन शाह भनिदिए। भने केशव स्थापितलाई होइन नो भनिदिए भने मतलब के छ भने बालेन शाहलाई कतै न कतै एमाले भित्रको केशव स्थापित विरोधी ग्याङले सपोर्ट गरेको रहेछ भन्ने कुरा उनको त्यो भनाइ र अहिले गुरु पूर्णिमाको दिन गएर दर्शन गर्न जाने कुरा भनाइले गर्दाखेरि र चुनावभन्दा अगाडि पनि केपी ओलीसँग बालेनले भेटेका थिए भन्ने कुरा फोटोहरू आउट भइसकेपछि अब पत्रकारहरूले धेरै खोजिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि तर गुरु पूर्णिमामा त्यहाँ गएर तबला बोकेपछि अब यो के हो भन्ने कुरा लगभग खुलिसकेको छ। तपाईँले पनि त्यसलाई भन्नुभयो। तर यहाँ कुरा आयो रवि लामिछानेको एक्सर्साइज। रवि लामिछानेको जुन एक्सर्साइज छ यो एक्सर्साइज कतातिर केन्द्रित छ भनेर मैले डाक्टर साहबलाई सोध्न खोजेको। यो स्वतन्त्र उम्मेदवार स्वतन्त्र माहौललाई क्यास गर्नेतिर उनको ध्यान छ कि फेरि अहिले बाहिर स्वतन्त्र भित्रभित्र फेरि बालेन शाहकै जस्तो ओलीलाई गुरु थापे जस्तो यिनी पनि बस शेरबहादुरलाई या प्रचण्डलाई गुरु थाप्न पुग्ने हुन् कि भन्ने आशंका त जन्मियो नि त। अहिले जुन एक्सर्साइज गर्दैछन् रवि लामिछाने, हर्क साम्पाङलाई कसलाई भेटेर यो एक्सर्साइज कस्तो खालको एक्सर्साइज हो र उनी के गरिराखेका छन् अहिले वर्तमान अवस्थामा? उनको गराइलाई तपाईँले कसरी हेर्नुहुन्छ? उनको गराइ सुरुमा त किनभने मैले के भनेको भने कसैको पनि सम्भाव्यताहरू छ भने त्यसलाई हामीले गर्नुपर्छ क्या, पोजिटिभ सोच चाहिँ राखेर होइन। अनि त्यो हामी क्रिएटिभ के अरे रूपमा सोच्ने। अनि यो के भनेदेखि के भन्छ त्यसलाई भनेदेखि नि कुनै मान्छेको केही अवगुणहरू हुन्छन्, केही गुणहरू हुन्छन्। उनको गुणलाई उजागर गरेर तिमी यो सक्छौ जसरी जामवन्तले हनुमानलाई तिमी त उड्न सक्छौ, समुद्र पार गर्न सक्छौ भनेर जानकारी गराएपछि नि सर उडेर गएका थिए नि त श्रीलङ्का लङ्का भनिन्छ। त्यसै गरी हामीले अब के गर्नुपर्ने छ भने रवि लामिछानेलाई तिमी सक्छौ,
हुन त उनका 1 दर्जन मसँग कमजोरीहरूको लिस्ट आइसकेका छन्। मैले भनेपछि 100 दिन हनुमान पिरियडमा त्यो कुरा भन्नु हुँदैन भनिरहेको छु। किन उसले मान्छे साँच्चैकै दुधले धोएको को छ र यो नेपालमा भने जस्तो लाग्छ क्या। सबै केही न केही कमजोरी भएको छ भनेदेखि उनका व्यक्तिगत कमजोरीहरू भन्दा पनि समुदायलाई गरेको हेल्प के छ त उनले त्यसलाई चाहिँ हामीले हेरौँ न त केही गर्छन् कि भन्ने छ। तर तपाईँले आशंका गरे जस्तो चाहिँ के भनेदेखि कसैलाई गुरु थापेका छन् कि भनेर हो। उनले पक्कै पनि कसैलाई गुरु थापेका छन्। किन एउटा पत्रकारले आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर यत्रो ठुलो आँट गर्दैन कसैको सहयोग बिना। काङ्ग्रेसले त अर्को सहयोग लिन्थ्यो, एमाले पनि अर्को सहयोग लिन्थ्यो, सबैले लिइरहेको छन्। उनले चाहिँ म सहयोग लिन्न भनेर जुन घोषणा गरेका छन् यो त के भने आफैमा हास्यास्पद छ। यो हास्यास्पद छ। यो त अहिलेको होइन, मैले हाँस्ने कुरा गर्दा थिएँ। अनि यो त के भने केटाकेटीलाई देखाउने हाँसिदिन्छ मान्छेले, भन्न त भन्यो। अब तर यो के भने यो पनि उस्तै ड्याङको रहेछ, कुरा लुकाउँदो रहेछ भन्ने कुरा बुझियो। तर हर्क साम्पाङ नेरी गए अथवा अरू नेरी जाँदैछन् यो चाहिँ किनभनेदेखि स्वतन्त्रमा आफ्नो पक्षमा कसैले बोलिदियो भने त्यसले तरङ्ग ल्याउँछ क्या। हर्क साम्पाङले रवि लामिछानेको पोजिटिभ कुरा गरिदियो भनेदेखि त्यसले एउटा माहौल तयार गर्छ। त्यसपछि सबै उसलाई वाच गरेर बसिरहेछ नि त, विदेशमा बस्ने वाच गरेर बसिरहेछन्। त्यसैले कसको बोली बिक्री हुन्छ बढी, कसको बोलीलाई मान्छेले बढी इम्पोर्टेन्ट दिन्छन् त्यस्ता मानिसहरूलाई भेट गरेर आफ्नो पक्षमा लबी, आफ्नो पक्षमा भन्न लगाउने, आफ्नो ठाउँमा बोल्न लगाउने। इभेन अझ के भन्छ तपाईँ एक्लो बृहस्पति जुठा भइरहनु भएको छ, मैले पार्टी खोलेको छु, आखिर तपाईँ स्वतन्त्र जितेको मेरो पार्टीमा आउनुहोस् भनेर उसले प्रस्ताव राख्नु पनि सक्छ। हेर्नुहोस्, अथवा तपाईँले मेरो पार्टीमा आउन सक्नुहुन्न भने मेरो पार्टीप्रति पोजिटिभ धारणा राखिदिनुहोस्। र संसदीय निर्वाचनमा स्वतन्त्रलाई जिताउनको लागि कसलाई उठाउन ठिक होला। तपाईँको ग्रुप के छ? बालनको यस्तो एउटा ग्रुप थियो, तपाईँको यहाँ कुन ग्रुप छ उसलाई थाहा छैन नि त, यहाँबाट बसेर देखेको छैन। त्यो ग्रुपभित्रका फिगरहरू को हुन् जसलाई सुनसरीमा मैले उठाउन सकौँ, जसलाई त्यहाँ स्वतन्त्र मेरोमा भोट दिन्छ कि भन्ने आश, त्यो मार्केटिङ गर्दै हिँडेको मात्रै उनले। अब यो मार्केटिङले हामीले के गर्नुपर्छ भनेदेखि उनीसँग सिद्धान्त केही छैन। हेर्नुहोस्, म राष्ट्रिय पोसाक लगाउँछु अब भनेछन्, मैले 4 वर्ष अगाडि नै विवेकीकरण यो अभियान भनेर अनिवार्य राष्ट्रिय पोसाक लगाउने, देशमा नपाए मात्रै विदेशको लगाउने, त्यो पनि छिमेकीको लगाउने, 7 समुद्र पाएको लास्टमा प्रयोग गर्ने भनेर मैले एउटा लजिक नै बनाएको थिएँ 15वटा पोइन्टको मेरो। तर त 1-2वटा मिडियामा आयो अरे त्यो त सेलाएर गयो। अहिले म राष्ट्रिय पोसाक लगाउँछु अबदेखि भन्नु र रवि लामिछाने राष्ट्रिय पोसाक लगाउँछु भन्नु र यो सरकार अर्थमन्त्रीले अस्ति भाषण गर्दाखेरि त्यो हेटौडा कपडा उद्योग चाहिँ फेरि स्थापना गरेर सुरु गर्छु भन्नु बराबरै हो। किन हेटौडा कपडा उद्योग मात्रै त यहाँ कपडा उद्योग छैन नि त नेपालमा, अरू धेरै मान्छेले कुटीर उद्योग खोलेर नेपाली कपडाहरू बनाइरहेको छन् नि त। त्यसको प्रबन्धनको लागि त खोइ सरकारले गर त भन्ने मेरो तर्क भएको जस्तै हाम्रो रवि लामिछानेजीले पनि के गर्नु पर्यो भनेदेखि त्यस्तो कपडा लगाउँछु भन्ने बित्तिकै नेपालमा कतिवटा कपडा उद्योगहरू नेपालीले खोलेका छन्, कस्तो कस्तो कपडाहरू बनाउँछन्, त्यो कपडा बनाउनेहरूलाई के समस्याहरू छ, म लगाउँछु भएर भएन, त्यो नेपालीले उत्पादन गरेर कपडा लगाइदिनुहोस् भनेर आह्वान पनि गर्नु पर्यो जनतालाई, सरकारलाई अथवा जनतालाई अथवा नेपाली नागरिकहरूलाई। यो फ्याक्ट्रीहरूबाट यसरी उत्पादित छ त्यो लगाएर हामीले त्यसलाई प्रबन्धन गरिदिउँ भन्ने खालको अभियान पनि सँगसँगै लिएर हिँड्नु पर्यो। होइन भने त फेरि हामी के भन्छौँ, टाई नलगाउनुहोस् भन्छौँ। रवि लामिछानेलाई यो एउटा पाटो भयो कि जे होस् उनले स्वतन्त्रको सेन्टिमेन्ट क्याच गर्ने कुरालाई नै बढी ध्यान दिएको देखिन्छ। त्यसको अहिले त त्यही हो, स्वतन्त्रले सकभर आउन्, स्वतन्त्रको पक्षमा बोलिराख्ने मान्छेहरूलाई पहिले तानौँ। यो रविको नेतृत्वमा यो एकीकृत हुने सम्भावना कति देख्नुहुन्छ बताउनुहोस् त। उनले जे चाहेर मैले के देखेको छु भने डाक्टर सुरेन्द्र केसीलाई रविको नेतृत्वमा जानुहोस् भन्न मिल्छ? मिल्दैन। उहाँ जानु पनि हुन्न सायद। त्यही त भने त, किन जुनियर एउटा म पत्रकार पनि होइन भन्थेँ पहिले उसले, म एउटा फिल्म के अरे ऊ लाइनको टेलिभिजनको एउटा एङ्करिङ लाइनको हो त, त्यसलाई पत्रकारिता भन्न मिल्दैन पहिले उसले आफैले भन्थे है। म पूर्ण पत्रकार चाहिँ होइन भन्थे, बिस्तारै अहिले पत्रकार हुँ भन्न थालेका छन्। तपाईँ त हेर्नुहोस्, तपाईँ विचार गर्नु होला तपाईँले उनको। त्यसले गर्दा के भन्छ नि उनको त्यो जुन नेम फेम छ नि, त्यो नेम, त्यसको मतलब यस रविको नेतृत्वमा यो खालको स्वतन्त्र पंक्ति एकीकृत हुने सम्भावना छैन भन्न खोज्नु भएको हो? त्यो त सम्भव छैन त। ठिक छ, मैले तपाईसँग यही जवाफ खोजेको थिएँ। अर्को प्रसङ्ग पनि छ अहिले चर्चाको प्रसङ्ग। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको टोली काठमाडौँमा नेपालको भ्रमण गरिरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती आर्जु राणा देउवा चाहिँ दिल्ली पुग्नुभयो, भारत जानुभयो, अहिले पनि भारतमै हुनुहुन्छ क्या र
कि फर्किनुभयो कि सूचना छैन। चिनिया टोली यहाँको 4 दिनको भ्रमण सकेर फर्केको 1 हप्ता पनि नबित्दै आज प्रचण्डजी दिल्ली पुग्नुभयो, फेरि भारत पुग्नुभयो। नबोला जानु भएन होला, नबोला पक्कै जानु भएन होला। यो दौड यो बाइपङ्खी घोडाको तरिकाले उहाँहरू जसरी कुद्नु भएको छ, यसको पछाडिको रहस्य के हो डाक्टर साहब बताइदिनुहोस् त। आजु राणा पनि दिल्लीमै हुन्छ, यसमा सुन्नुहोस् है, दर्शकहरूले के भन्छ बोलाए गए भन्ने होइन, यसभित्रको 3टा इक्जाम्पल दिएर तपाईँलाई म 3 एङ्गलबाट यसको कुरा गर्न चाहन्छु। ठ्याक्कै बताइदिनु। सानो एउटा मात्रै होइन। राजा वीरेन्द्रलाई गणतन्त्र दिवसमा चिफ गेस्ट बनायो, कत्रो स्वागत गर्यो, वाह भारतले स्वागत गरेर बोलायो भने रातो कार्डमा बिसाएर गणतन्त्र दिवसको चिफ गेस्ट बनायो न, तर आइसकेपछि के हो, दरबार हत्याकाण्ड हो। हेर्नुहोस् है, बुझ्नुहोस्, फेरि गणतन्त्र दिवसमा चिफ गेस्ट बनायो, रातो कार्ड ओछ्यायो, राष्ट्रिय सम्मान गर्यो होइन, अन्तर्राष्ट्रिय मिडियाहरू चकित भए, तर त्यसलाई के अरे बल्न आँटेको के अरे निम्न आँटेको बत्ती भुलुक्क बाल्दिएको स्टाइलले हुन्छ नि, निम्न आँटेको बत्ती के हुन्छ अरे भुलुक्क बल्छ अरे क्या पहिलो एकपल्ट अन्तिममा, अनि ठ्याक्कै निप्छ अरे क्या। ठ्याक्कै त्यही स्टाइल गर्यो भारतले, भुलुक्क बालिदियो ल्याएर लगेर अनि ठ्याक्कै निभाइदियो, दरबार हत्याकाण्ड भयो। एउटा त्यो घटना भयो। कतै रातो कार्डमा बिछाएर जुन आज प्रचण्डलाई बोलाउँदैछन्, सम्मान दिन्छन्, यताउता गर्छन्, तिमीले के अरे चाइनाको राजनीतिक पार्टी जो छ त्यसको विदेश विभाग प्रमुखसँग के कुरा गर्यो, टेप गर्न भनेको थियो नि तिमीलाई, गऱ्यौ, ल्याउ त सुनाऊ के गर्यो, हामीले सुन्नु पाइएन। टेप लगेर दिएर सुनायो भने ल मेरो वफादार रहेछ भन्ने हुन्छ। टेप गरेका छन् प्रचण्डले यो संवादको, गर्नु पर्यो नि त। अब मैले भनेको तपाईँ त्यही भित्र भएको छ, उनको घरमा त्यो जुन ठाउँमा बसेर गरेको छ त्यहाँ टेप गर्ने संयन्त्र त हुन्छ नि त। टेप नत्र टेप गरेर सुनाउनुपर्छ अहिले हामीलाई, हामी सबै त्यहाँको बुझ्छौँ, नगरेपछि पनि ठिक हुँदैन थ्रेट दिएको छ भारतले, त्यो टेप लिएर आइदियो भने त लिएर गएको हुन् कि। हेर्नुहोस् है, त्यसो भए त चीनसँग अरू सम्बन्ध खराब हुने स्थिति आयो नि त। अब त्यो टेप मैले नि तपाईँलाई भने टेप मागेको होला भनेर, तर चीनलाई त धेरै त्यही भनेका छन्, यहाँ सूचनासँग सम्बन्धित कुरा छ, यो खबर बोकेरै गएका हुन् प्रचण्ड भन्ने। अब मैले मेरो त्यो त एउटा दोस्रो इक्जाम्पल तपाईँलाई दिन बाँकी छ। दोस्रो इक्जाम्पल मदन भण्डारीको हत्या हेर्नुहोस्। मदन भण्डारी चीन जाँदाखेरि मदन भण्डारीसँगै कोही पत्रकार पनि गएको थिए, म नाउँ भन्दिनँ, अब तपाईँले थाहा पाउनुपर्छ, त्यो पत्रकारहरूले थाहा पाउनु नेतै भएका छन्। हजुर, जेसुकै एकजना तिनै पत्रकार नेता भएका। सुन्नुहोस्, ती पत्रकार पनि गएका थिए, अनि ठुलो हल थियो। हेर्नुहोस् है, अब त्यो पत्रकारहरूले सुन्छन् भनेर, नेपालको अरू प्रतिनिधिहरूले सुन्छन् भनेर चाइनाले के गर्यो, अलि उसँग भेट्न अलिक पर बनाएको थियो, आँखाले देख्न सक्ने, कानले नसुन्न सक्ने गरी राखिदिएको थियो। हेर्नुहोस् है, त्यस पछाडि उसलाई चाहिँ त्यहाँ के कुरा गर्छ, मदन भण्डारीले त्यो टिपेर ल्याऊ भनेको थियो, जसलाई हराएको थियो, तर त्यो सुन्न पाएन, आँखा चम्काएको टिपेको मात्रै देख्यो, मुख मात्रै बोलेको देख्यो, प्याक गरेको यसरी, तर के बोल्यो सुन्न पाएन। जब फर्केर आइसकेपछि पत्रकारले अमेरिकनहरूलाई रिपोर्ट गर्यो, खोइ के ल्याऊ रिपोर्ट, जसरी अब प्रचण्डलाई भन्छ नि त्यहाँ भारतले खोइ ल्याऊ रिपोर्ट, के कुरा भयो। त्यस्तै उसले के भने हामीलाई यति पर राख्यो, हामीले बोलेको सुन्यौँ, टिपेको सुन्यौँ। मदन भण्डारीले टिपेको त थियो है केही, यो चाहिँ कन्फर्म मैले आँखाले देखेको भन्ने भएपछि त्यसो अब मदन भण्डारीको डायरी चाहियो। मैले त्यही भनेर राष्ट्रपतिलाई भन्छु नि, विद्यादेवी भण्डारी तपाईँको श्रीमानको त्यो डायरी खोइ जुन चाइनामा टिपेका थिए, त्यो त राख्नु पऱ्यो उसमा सङ्ग्रहालयमा कि कसो, जसको यत्रो इम्पोर्टेन्ट कुरा उठ्दैछ। जसरी त्यो डायरी हरायो, चोरी भयो, कसैले खुसीको तानेर लिएर गयो, त्यसको कहानी भन्दैछ अर्को एपिसोडमा कुरा गर्दा। किन हामी अहिले किन प्रचण्ड जाँदैछ भने हुन्छ होइन, त्यो डायरीको थोरै आइहाल्यो प्रसङ्ग, अलिकति झिकाउँ न डाक्टर साहब। त्यो डायरीको प्रसङ्ग संवेदनशील प्रसङ्ग तपाईँले झिक्नुभयो, त्यो डायरी कसरी गायब भयो बताउनुहोस्। त्यही सबभन्दा त्यो गायब भयो, कसले थाहा पाउँछ त भन्दाखेरि, थाहा पाउनु त कि त मदन भण्डारीले थाहा पाउनु पऱ्यो कि उहाँको श्रीमतीले थाहा पाउनु पऱ्यो, परिवारको व्यक्तिले। श्रीमतीले डायरी खोज्नु भएकै छैन, 1 वर्ष अगाडिदेखि मैले त्यो डायरी खोइ भनेर पर्सनल मिडियामा गरिरहेको छु। डायरी यहाँ छ भनेर श्रीमतीले कुनै विज्ञप्ति निकालेको देख्दिनँ, अन्त कुनै पत्रकारलाई दिएको इन्टरभ्यू धेरैपल्ट इन्टरभ्यू दिइसक्नु भएको छ, काहीँ त्यो डायरीबारे यसरी चासो राखेको जनताले, म पनि डायरी यस्तो छ भने भन्नु पऱ्यो नि, त पनि छैन भने त्यो डायरी खोइ भन्ने मेरो प्रश्न उठेपछि, अब त्यो डायरी जसले अमेरिकालाई उपलब्ध गरायो, त्यो डायरी अमेरिका पुग्यो, मूर्ति पुग्छ यहाँबाट, अन्त डायरी नपुग्ने कुरै भएन होइन र, मूर्ति पुगिरहेको छ, डायरी नपुग्ने कुरै भएन। त्यसले गर्दाखेरि के भन्दाखेरि मूर्ति त फिर्ता आयो, अहिले मूर्ति फटाफट फिर्ता गर्दैछ नि, त्यो डायरी पनि फिर्ता गर्नु पऱ्यो भन्ने मेरो, टुडालहरू फिर्ता आए, टुडा फिर्ता आयो भनेपछि अब त्यो डायरी पनि फिर्ता आउनु पऱ्यो, ल्याउने पहल राष्ट्रपतिज्यूले गर्नु पऱ्यो। जसरी त्यो डायरीको कुरामा फन्दामा परेर
मदन भण्डारीको हत्या भयो भने हामी ठाडै भनिरहेका छौँ। डायरीको राज केही छ भनेर। त्यस्तै अब विदेश विभाग प्रमुख चाइनिजको प्रचण्डसँग गरेका कुराकानीहरूको हिङ नभए पनि हिङबाट टालो भन्छन्, डायरी नभए पनि रेकर्ड त छ नि त। त्यो रेकर्ड सुनाउन लगाउँछन्। त्यो रेकर्ड उसले भनेको कुरा, उसले बोलेको कुरामा ठ्याक्कै तलमाथि गरेर घुमाएर बोलिदिने बित्तिकै प्रचण्डजीको फेरि राजा महेन्द्र अथवा मदन भण्डारी भने जस्तो 2-3 वर्ष पछाडि गएर हामीले राजा महेन्द्रलाई यस्तो हालत गरे, राजा वीरेन्द्रलाई यस्तो हालत गरे, प्रचण्डलाई के अरे प्रचण्डलाई पनि भनौँ न जसरी मदन भण्डारीलाई गरे त्यसै प्रचण्डलाई पनि गरे भन्नुपर्ने स्थिति नआओस् भन्ने म खोज्छु। यो संवेदनशील कुरा हो। यो नि संवेदनशील कुरा आयो क्या, तपाईँले एकदम संवेदनशील कुरा गर्नुभयो। तर कुरा के हो भने अहिले तत्काल यो जुन भ्रमण भइरहेको छ प्रचण्डको भारतीय निमन्त्रणामा, बिजेपीको निमन्त्रणामा भनिएको छ, जसरी चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख आएर पहिले नेपाली काङ्ग्रेससँग भेट गरे, नेपाली काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने कुरा गरे, ठ्याक्कै त्यसलाई हेरेर भारतले पनि माओवादीसँग सम्बन्ध सुधार गर्ने एउटा खालको परिपाटी अन्तर्गत प्रचण्डजीलाई बोलाइएको हो। किनभने माओवादीसँग विगतको काङ्ग्रेस आई सरकारभन्दा यो बिजेपी सरकार अलिकति दूरी बढिरहेको स्थिति, त्यसकारणले अहिले यो सम्बन्ध सुमधुर बनाउनका लागि प्रचण्डलाई त्यहाँ बोलाइयो यसो पनि भन्ने खालको तर्क मान्छेहरू गर्दैछन्। त्यो कुरा होइन। त्यो कुरा चाहिँ के हो भनेदेखि जसरी राजा ज्ञानेन्द्रलाई अन्तिम पटक तिम्रो भिजन के हो भनेर मनमोहन सिंहले परराष्ट्र मन्त्री रमेश नाथ पाण्डे मार्फत सोध्न पठाएको थियो नि, पोखरामा गएको थियो नि, राजा भयो होला, राजाले मुन्टो हल्लाएर बसिरहेको थियो भन्यो नि त। त्यसै अन्तिम पटक सोध्दा उसले जवाफ नदिएपछि 12 बुधे सम्झौता गरेर लाएर उसलाई तह लगाइदिएको राजालाई। त्यसै गरी यो अन्तिम पटक सोध्नको लागि प्रचण्डलाई भारतले बोलाएको मात्रै हो। अन्तिम पटक सोध्दैछ। जसरी विदेश विभाग प्रमुखले प्रचण्डलाई के सोधे, के तपाईँको पार्टीले चाइनाप्रतिको नीति परिवर्तन गरेको हो, पुरानो नीति चेन्ज गरेको हो भनेर सोधेछ। मैले त्यसलाई रवि लामिस के अरे त्यो हाम्रो ऋषि धमला जस्तो स्टाइलले सोधेको क्वेसन भनिरहेको छ क्या, त चाहिँ लिडिङ क्वेसन हो नि त, के तपाईँले परिवर्तन गरेको हो नीति भनेर। उसले त होइन भन्यो होला नि, चापुलिसी के दिए, त्यो चापुलिसी बडी ल्याङ्ग्वेजले के बुझ्यो उसले भगवान् जाने होइन। तर उसँग भेटेको र ओलीसँग भेटेकोमा अलिक बढी गममा परेको बडी ल्याङ्ग्वेज खुसी भएर निक्लेको देखिएको छ भने ओलीले फेरि लटपटाएर खुसी बनाए जस्तो छ होइन। चिट्टा पर्ने हुन्छ नि त। यस मामलामा प्रचण्डलाई चाहिँ अब प्रचण्डले नै के गर्नुपर्ने भने विदेशमा गयो उसले भनेर के तपाईँहरूले अब चाइनाको पोल्टो जान आँटेकै हो त, तपाईँ साँच्चै के हाम्रो पक्षमा हुनुहुन्छ भने तपाईँको अबको महामन्त्री फल्ना मान्छे हुनु पर्यो, राख्न सक्नुहुन्छ, यो राख्नुभयो भने तपाईँलाई सहयोग भयो नि, तर सहयोग भएन। अब त्यसै गर्दा हामीले के भन्न सक्छौँ भनेदेखि प्रचण्डज्यूलाई किन गए भन्दाखेरि सबभन्दा पहिलो त अहिले हल्ला के छ, आरजु देउबा र प्रचण्ड बिचमा भविष्यमा हुने प्रधानमन्त्रीमा भाग लगाइदिनु पर्यो भनेर भारतले भाग लगाउनु बोलाएको भन्ने पनि एउटा हल्ला भइरहेछ। ओली र प्रचण्ड बिचमा एकपल्ट भाग लागेको हो नेकपा बन्दाखेरि, भनेपछि नेकपा बनाएर चाइनाले भाग लगाइदियो, अब यिनीहरू गठबन्धन गराएर म भाग लगाइदिउँ भन्ने उसले हुन्छ नि एउटा ठ्याक्कै उस्तै गर्न खोजेको, त्यो गरेको पनि हुनसक्छ हेर्नुहोस्। तर विशेष गरेर प्रचण्डजीको चाहिँ यो भनाइ जुन अहिलेको के अरे जाने कुरा छ नि, अब चाइनाले नेपालमा गर्न खोजेको एक्सन त्यो भारतले बुझेको छ। त्यस पछाडि राजाको फिर्ती सवारी साउन 6 गते हुँदैछ। आज कति गते भन्दाखेरि त 31 गते भयो, 32 6 एक हप्ता बाँकी भन्नु न, 7 दिन जति बाँकी छ। अब साउन 6 गते हुँदैछ भने फिर्किने कुरा भइसकेपछि के भनेदेखि के गर्नुपर्छ भनेर डिजाइन बनिसक्यो। त्यो डिजाइन हामी यो कोर्स अनुसार अगाडि बढ्दैछौँ, यसमा तिमीले कहाँ सहयोग गर्न सक्छौ प्रचण्ड बाबु भनेर सोध्छ नि त। अब भाजपाले आदित्यनाथको पनि नेपाल भ्रमणको चर्चा फेरि यही बेला उठेको छ। धार्मिक आस्तिक समाजवाद बनाउनलाई पनि त्यही भन्दैछु, नेपाललाई आस्तिकमय बनाउन त उसको बेला यहाँ सवारी हुनै पर्यो नि, मोदीको उसको यहाँ भइरह्यो भने अनि मान्छे आस्तिक हुँदै जान्छन् हेर्नुहोस्। भनेपछि अबका कार्यक्रमहरूमा सहीछाप गराउने योजना अन्तर्गत प्रचण्डलाई बोलाइएको हो। सहीछाप जेन्टलम्यान एग्रिमेन्ट सहीछाप गराउँदैन त्यो, जस्तै रको प्रमुखले आएर ओलीसँग सहीछापै गरायो भनिन्छ नि लास्टमा आएर, तर उसँग सहीछाप गराउन आवश्यक छैन। उसँग सहीछाप गराइसकेको छ पहिले नै, जतिखेर भूमिगत थिए
हामी भारत विरोधी केही पनि गतिविधि गर्दैनौँ भनेर उसले कसम खाएर हिसाब गरिसक्यो त्यतिखेर र पत्रै बुझाइसकेको हो नि त्यतिखेर त भारत। अनि तिमीले अब भारत विरोधी गतिविधि गर्दैनौ भनिसकेपछि त अब यहाँ चाइनाले यस्तो भने तिमीले के गर्छौ, तिमीले हामीलाई गरेर यत्रो खर्च गरेको होइन भनिसकेपछि उसले के गर्छ, उतै त्यहाँनिर लत्र आएर उसलाई के गर्छ भने अब जेन्टलम्यान एग्रिमेन्ट गराउँछ, हामीले राजालाई यो रूपमा ल्याउन खोजेका छौँ, हामी प्रधानमन्त्रीको खोजीमा छौँ कि तिमी नै जान्छौ प्रधानमन्त्रीमा, के गरौँ भनेर मुसुक्क हाँसेर सोध्न सक्छ क्या प्रचण्डजी कि अभी जाएँगे भनेर हुन्छ नि उसलाई। प्रचण्ड मुसुक्क भएर मलाई नै सम्मान गरौँ, पहिले पनि माने हामीले गरेकै हो भन्ने होला नि उसलाई। ज्ञानेन्द्रसँग पनि हामीले वार्ता गरेको, वीरेन्द्रसँग पनि गर्थ्यो, अधिकार त पहिले मेरै हो हेर्नुहोस्, यसलाई म पनि तयार छु भन्नु त पनि भन्न गएको भने जे पनि हुनसक्छ क्या। केही भरोसै छैन राजनीतिक पार्टी नेपालको मान्छेहरू। लास्टमा हिँड्ने बेलामा हाम्रो गाउँघर माइती गएको मान्छे कसैले दिएर पठाउँछ नि त। अनि प्रचण्ड रुकिए निर्वाचन आएर आप लोग उसमें इलेक्शन में कितना चाहिए, इतना अरब ले जाइए तब भनेर पैसा पनि दिएर पठाउन सक्छ। हो त जब फाइदै फाइदा छ क्या। एकजना पत्रकारले जस्तै तपाईँले हेर्नुभयो भने हाम्रो नेपाल अलि दिनुहुन्छ 100 प्रश्न भनेर उहाँले अनौपचारिक कुराकानी गर्दाखेरि होइन मसँग टिभीमै कुराकानी गर्दा भन्नुभएको छ, मसँग एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भनेदेखि त्यो इन्डियाको कुरा मैले गर्दाखेरि यस्तो हुन्छ किन प्रचण्डलाई इन्डियाले के भन्थ्यो भने नि प्रचण्ड यस्तो एउटा व्यक्ति हो जसले हामीसँग आँखा जुदाएर कुरा गर्छ नेपालको, नत्र अरू सबै केही न केही माग्ने आएको हुन्छ भन्थ्यो क्या। प्रचण्ड त्यसरी सम्मान गर्छ इन्डियनहरूले। यो कुरा मैले सुनाएको छु उहाँले होइन कोही त घडी पनि माग्छन् अरे भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यहाँको इन्डियनहरूले भनेअनुसार कोही चाहिँ लास्टमा गएर कुरा गर्दै गयो एउटा अच्छा घडी दिदिए भनेर एउटा राम्रो खालको घडी देऊ न भनेर यहाँको नेताहरूले मागेको नामै किटेर भनेको घटनाहरू भइसकेपछि फेलोसिप त कति माग्छन् त्यो स्कलरसिप भन्ने हुन्छ छोराछोरी नाति पनाति कार्यकर्ताहरूलाई त। त्यसैले गर्दाखेरि अलिकति आँखा जुदाएर कुरा गर्न सक्ने प्रचण्ड भएकोले प्रचण्डलाई पनि ल्याङ बनाएर अब पनि माग्ने बनाइसकेका छन्। पहिले आँखा जुदाउँथ्यो, अहिले माग्ने बनाएका छन्, अब थाङ्ने बनाएर पठाउँछ भने मलाई डर लागिरहेछ। डाक्टर साहब यो एउटा बाटो हो। अर्को बाटो ओलीलाई जसरी हिजो विस्थापित गरियो त्यो विस्थापित गर्नुका पछाडिको मुख्य कारण प्रचण्ड र ओली बीचको 50-50 को सम्झौता, सत्ताको 50-50 को सम्झौता थियो। त्यसमा ओलीले कार्यान्वयन गरेनन्। त्यसमा पनि ओलीको दुईटै किडनी बिग्रेको, ओली गइहाल्छन्, पार्टी पनि मेरै हुन्छ, सत्ता पनि मेरै हुन्छ भन्ने अर्को मनोविज्ञानले काम गरेको भन्ने कुरा यी दुईटै कोणबाट विषयवस्तु त्यसबेला आयो। तर यी दुईटै काम भएनन्। ओलीका किडनीले पनि काम गर्यो, 50-50 को सम्झौता पनि कार्यान्वयन भएन। त्यसकारण यो बबन्डर सिर्जना गरे प्रचण्डले भन्ने कुरा पनि एक थरी ढङ्गबाट आइरहेको होइन। मानौ यो खालको तर्क पनि उठेको थियो। खालि मैले 50-50 को सन्दर्भ जोड्न त्यो दुईटा पनि होइन। भएको के भने नेकपा बनाइदिएको चाइनाले जसरी भए पनि फुटाउन चाहन्थ्यो भारत, सक्सेस भएको मात्रै हो। त्यो तपाईँले मूल कारण चाहिँ भारतले यो फुटाउनु पर्ने थियो, उसलाई सत्ताबाट हटाउन त्यो हो। त त्यसको सहायक कारणहरू तपाईँले भने जस्तो 50-50 को अथवा तपाईँले भन्नुभयो भने त्यो उनीहरूको बिचमा किडनीको बिरामी भइहाल्छ अनि सबै हाम्रो हातमा हुन्छ भने यो कुरा चाहिँ सहायक कुराहरू। मूल जड चाहिँ के हो भनेदेखि चीन र भारतको जुङ्गाको लडाइँ। ठिक छ, यो जुङ्गाको लडाइँमा चीन एक ढङ्गले सफल भयो, भारत एक ढङ्गले सफल भयो, दुईटै विन विन जस्ता भए। एउटाले जुटाइदियो 2/3 बनाइदियो, अर्कोले फुटाइदियो, छिन्नभिन्न बनाइदियो, जस्ताको तस्तै हो। अब यो पाटो एउटा छ, तर यसले के सङ्केत गर्छ भने प्रचण्ड त्यति उद्धार भएर सबै कुरा सुम्पेर प्रतिर मेरै मामाले जित्छन् भनेर थप्पडी बजाउने खालका मान्छे होइनन्। यो शेरबहादुर र प्रचण्डभित्र पनि केही न केही छ, यहाँ केही न केही सम्झौताको कुरा छ भन्ने चर्चा पनि अहिले उठेको छ। बताइदिनुहोस् त, प्रचण्डले साँच्चै त्यागपूर्ण तरिकाले यही चुनाव जितेर राजनीतिक अस्तित्व धान्नकै लागि काङ्ग्रेस बोकेर हिँडेका हुन् कि यहाँ पनि केही न केही छ? एउटा कुरा गजबको के छ भनेदेखि नि जसरी गिरिजाप्रसाद कोइरालाले आफ्नो विश्व पोलिटिक्सबाट आफू चोखिनको लागि सुशील कोइरालालाई पाकिस्तान हेर्न लगाउँथे, मिलिन्द रिजाल जुन पछि उसको पक्षमा भए पनि उनी के थिए भनेदेखि त्यो अर्को एउटा थिए म के उता अमेरिकामा बस्ने के अरे मृदुला कोइराला के भन्ने उनीलाई अमेरिकातिर यसो हेर्न लगाउँथे होइन। अनि भारततिर हेर्नलाई आफै जान्थे, श्रीमतीलाई पश्चिमतिर हेर्नलाई के अरे उसलाई छोरीलाई पश्चिममा हेर्न लगाए, भारतले मन पराएन होइन। त्यस पछाडि तपाईँले हेर्नुभयो भने चक्रवास्तवलाई उतातिर लगाए होइन। सबै आफ्नो लगाए नि त उसले, आफ्नो एजेन्ट बनाएर सबैतिर एउटा परिपक्व दूत बनाएर राखे जस्तै प्रचण्ड पनि एकदमै चलाक। भारतसँग हेर्नको लागि एउटा फिट गरेर राखेको थियो पहिले त्यति केपी उसलाई डाक्टर बाबुराम भट्टराईलाई, उता चाइनासँग हेर्न भनेर महरा अथवा नारायण काजी श्रेष्ठहरू त्यसमा इन्ट्री थियो भनेदेखि उसले अमेरिकासँग चाहिँ आफै डिल गरेर राखेको थियो क्या।
हुन तपाईँलाई सुरुमा थाहा छ केबी रोकालाई भनेकै छन् के अरे हामीले त्यो कृष्णबहादुर महराले चिठी लेखेर आदान प्रदान गरेर मैले चाहिँ यिनीहरू आतङ्कवादी होइनन् भनेर अमेरिकालाई कन्भिन्स गर्ने म हुँ भनेर ड्राफ्ट चिठी नि मैले लेखेको भनेर त्यही भनेछन् नि यी सबै कुरा हेर्दाखेरि कृष्णबहादुर महराको त जुन टेलिफोन प्रकरण आउट भयो त्यो करोड रुपियाँ पैसा लिएको चाइनिजहरूले कुरा गरे देखेपछि त उसो त पत्ता साफ भइहाल्यो कसैले विश्वास गरेन चाइनिज बाहेक तर यहाँ के छ भने प्रचण्डले अमेरिकासँग आफै डाइरेक्ट डिल गर्दैछन् यो चाहिँ रहस्यको कुरा छ त्यसो भएकोले अमेरिकासँग 19 र भारतसँग 20 नै हुनुपर्छ भन्ने भारतको धारणा छ तर भारतलाई अहिले के लाग्यो भने हामीसँग चाहिँ 19 अब यो अमेरिकासँग 20 भयो भन्ने डर छ चाइनासँग उसलाई डर छैन यो अमेरिकासँग यो 20 भयो हामीसँग 19 नै रहिरह्यो भन्ने जब उसलाई लाग्यो र उसको बडी ल्याङ्ग्वेज भनाइबाट त देखियो भने उसको पनि हालत फर्केर आइसकेपछि फेरि जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरेकोले ज्ञानेन्द्रलाई सत्ताबाट हटाए जस्तो उनलाई पनि कहाँबाट कतिखेर हटाइदिन्छ भने थाहा हुँदैन अब उनी अहिले तरबारको धारमा छन् प्रचण्ड यहाँ पनि गरे उहाँ पनि गरे उहाँ पनि गरे सब कर्तृत्वहरू एक रेकर्ड रसँग पनि छ अमेरिकासँग पनि छ यो भनेको छैन भने पनि पाउँदैन उनले सब रेकर्डेड हुन्छ इभन तपाईँलाई मैले अस्ति मैले के कुरा बुझेँ भनेदेखि जुन विदेश विभाग प्रमुख आयो नि अहिले अथवा कुनै अमेरिकाको आउँछ नि उनीहरूले कुनै न कुनै माध्यमले रेकर्ड गरेकै हुन्छन् अरे के गरेका हुन्छन् फेरि एक आपसबाट दूतावासबाट सेयर हुन्छ एकले अर्कालाई डकुमेन्ट सेयर गरेको भन्ने पनि आइरहेको छ हो अमेरिकाले चीनलाई डकुमेन्ट सेयर गरेको भारतलाई डकुमेन्ट सेयर गरेको भन्ने पनि आइरहेको छ यसो कुरा हो भने दिने नत्र म किन नेपालमा गएर मलाई सोधेर गर भन्छ नि त उनीहरूले भने त्यहाँको जमिनदार म पो त कहाँबाट तैँले मलाई सोध उसले के भन ल मलाई भन् अनि मैले के सक्यो त भन् भन्ने हुन्छ नि त्यहाँ हामी त्यही त हुन्छ नि त्यस्तै सिस्टम गइसकेकोले कुन दिनको घुनमा पिसिएको जस्तै धेरै चलाखी गर्नेहरू पिसिन्छन् त्यसमध्ये चलाखी नम्बर 1 गर्ने त प्रचण्ड छन् बिचरा शेरबहादेवलाई के चलाखी गरेको भन्नु म अनुदान मात्रै लिन्छु हजुर भन्न पाइयो नि त यो कुरा प्रश्न आयो डाक्टर साहबको यस्तै एउटा अहिले पछिल्लो समय विवादको विषय छ एम अधिकारी महाप्रसाद अधिकारी भनेकै यही एम अधिकारी हो या एम अधिकारी भनेकै महाप्रसाद अधिकारी हो भनेर गभर्नरमाथि विभिन्न खालका प्रश्नहरू उठाइएको छ गभर्नरको शैक्षिक योग्यताको प्रमाणपत्रमाथि प्रश्न उठाइएको छ अख्तियारमा यो वाइसिएलले मुद्दा हालिसक्यो राजीनामा गर्नुपर्छ नैतिकताका आधारमा भन्ने कुरा उठिरहेको छ यो एम अधिकारीले सिर्जना गरेको गभर्नरमाथिको प्रश्नलाई के भन्नुहुन्छ डाक्टर सर्टिफिकेट त होइन भनिसक्यो विज्ञप्ति जारी गरे सर्टिफिकेटमा मुद्दा हालेको छ क्या एम यो भनेको यो भनेर हालेको होइन होला सर्टिफिकेटको हालेकोले सर्टिफिकेट त इलिगल छ भने जसलाई पनि कारबाही हुनुपर्छ त्यो त अदालतले गर्ने पाटो हो त्यसमा हामी नजाउँ तर यो एम अधिकारी चाहिँ मैले भने नि मेरो एकजना आफन्तै नै हुनुहुन्छ क्या एम अधिकारी मनोज अधिकारी क्याम्पसमा त्यो एकाउन्ट विषय पढाउने राम्रो टिचर मध्ये एउटा हुन्थ्यो महेन्द्र क्याम्पसमा अनि त्यहाँबाट काठमाडौँ आएर बस्नु राम्रो बिजनेस गरेर बस्नुहुन्छ होइन जे होस् भन्न त्यो एकाउन्टको जान्ने भएपछि त अब राष्ट्र ब्याङ्कको कुरा त अथवा भन्न आर्थिक पाटोमा त राम्रो विश्लेषण गर्न सक्नुहुन्छ नि त अब उहाँ नै पनि एम अधिकारी हुन सक्नुहुन्छ नि त भन्न खोजेको मैले भने म काठमाडौँ विराटनगरबाटै अथवा खोटाङ जिल्लाबाटै अधिकारी टोलमा गयो भने त्यहाँ अधिकारी टोल त त्यहाँनिर कहाँनिर छ भने तपाईँले जुन अहिले लामी डाँडा छ नि त लामी डाँडाबाट माथितिर त्यहाँनिर त्यो डुम्रे धारापानीमा ज्यामेरी भन्ने ठाउँमा एउटा अधिकारी टोलै ठुलो छ त्यहाँका अधिकारीहरू सिडिओसम्म भइसकेका ठुल्ठुलो पदहरूमा गएको मान्छेहरू हुनुहुन्छ अनि त्यहाँनिरको एम अधिकारी भनेर त एम अधिकारी धेरै मान्छे हुन सक्छन् त्यहाँ गाउँपालिका नगरपालिका पनि लेखिदिएको भए यति नै वार्ड पनि लेखिदिएको भए त्यही वार्डमा भेट्न चाहिँ मुस्किल हुन्थ्यो होला एम अधिकारी तर त्यहाँ त त्यो छैन खोटाङ मात्रै जिल्ला छ जिल्ला खोटाङ जिल्लामा नागरिकै चेक गर्ने हो भने एमबाट अधिकारी भनेको मान्छे धेरै भेट्न सकिन्छ मनप्रसाद मानबहादुर मोहनमणि अनेक हुनसक्छ त्यसैले उनी नै हुन् भनेर हामीले ठोकुवा गर्न सक्दैनौँ भन्नु पनि मिल्दैन र राजनीतिक रूपमा दिने एन्सरलाई विश्वास पनि गर्नुहुँदैन फेरि एमाले दिएको राजनीतिक एन्सर हो एकाडेमिक एन्सर दिएको होइन नि त उसले त त्यो राजनीतिक एन्सर त उसले बचाउन जे पनि दिन्छ सकभर आफू बच्नलाई अनेक किसिमले मिडियालाई प्रयोग गर्छ त्यसले उनी नै भए पनि अहिले नेपालको आम संसारलाई प्रयोग गर्ने सबभन्दा सशक्त पार्टी भनेको एमाले छ एमाले 3 जना अर्को एम अधिकारी खडा गरिदिन्छ र सब मिडियाको आँखामा अथवा मुद्दा हाल्नेहरूको आँखामा छारो हालिदिन्छ त्यसले गर्दाखेरि त्यो एम अधिकारी भएकोले उनलाई कारबाही हुन सक्दैन तर सर्टिफिकेटमा कुनै खोटो छ भने उनले नैतिकता देखाउनु पर्ने हुन्छ
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी जे परिदृश्य जस्तो प्रचण्डको भारत भ्रमण, रविको धरानमा हर्क साम्पाङसँगको भेट, ओलीले दिएको तबला, बालनलाई दिएको तबला, बालनको गुरुभक्ति, यी सबै कुरा हामीले हेऱ्यौँ, देख्यौँ र यसलाई विश्लेषण पनि गऱ्यौँ। समग्रमा अब चुनाव पनि नजिक आउँदैछ, फेरि पनि स्वतन्त्रको लहर उठ्दैछ। अब आउने चुनावबारे तपाईँको के आकलन छ र चुनाव कस्तो हुनसक्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने पनि छ फेरि यहाँ अर्को विषय। किनभने यता प्रचण्ड र देउबाजीको भागभण्डा यदि साँच्चै छ भन्ने आशंका गरिरहेछन् मान्छेहरूले, बौद्धिक जगतले। यदि त्यस्तो हो भने चुनावै भाँड्छ नै यिनीहरूले आफै सत्ता लम्ब्याउनलाई भन्ने चर्चा पनि अहिले उठिरहेको छ। यी समग्र कुराहरू जे उठेका छन् यसलाई कसरी हेर्नुहुन्छ र यो चुनावको सन्दर्भमा परिणामबारे तपाईँको के आकलन छ, चुनाव हुन्छ कि हुँदैन यो बताइदिनुहोस् त। सबभन्दा पहिले 2072 को संविधानलाई च्याट्न खोज्ने भारतले केही न केही चलखेल गर्दैछ। 5 वर्ष चुनाव भयो, अब पनि फेरि भारतले चुनाव गराउन दिने पक्षमा छैन। हेर्नुहोस्, भारत चुनाव गर्न दिने पक्षमा हो, नेपालको चुनाव भारत चुनाव गराउन दिने पक्षमा छैन। यो बिचमै साउनभरि केही हुँदैन। हेर्नुहोस्, यो पर्वको सिजन हो, महादेवको हो, अहिले वर्षा सिजन भन्छ। भदौको फर्स्ट विकदेखि नेपालमा विभिन्न खालको राजनीतिक मागहरू राखेर, धार्मिक मागहरू राखेर, सामाजिक मागहरू राखेर, आर्थिक मागहरू राखेर गाउँटोल छिमेक काठमाडौँ भ्याली के पश्चिम दार्चुलासम्म अथवा यता ताप्लेजुङसम्मबाट विभिन्न किसिमको माग राख्ने कामहरू अगाडि बढ्छ र स्वतन्त्रको हिम पनि चल्छ। त्यही बिचमा कुनै तरल स्थिति पैदा भएर चुनाव हुन नसकेर एउटा के हुँदैछ अहिले तपाईँले डाक्टर विपिन अधिकारीले भने सुन्नु होला, यदि चुनाव घोषणा भएकै मितिमा संसद भङ्ग हुनुपर्छ भन्दैछन्, कानुनी पाटो देखाएर। किन कुनै पदको हैसियत राखेर चुनाव लड्न पाइन्छ, नगरपालिका चुनाव देखियो, अर्को पदमा हुँदाहुँदै उठ्न पाइँदैन भनेर। अब यहाँ सांसद उठ्नेहरूले पनि पहिले सांसदबाट राजीनामा दिनु पऱ्यो नि त। अनि त्यसपछि अब उठ्नेहरू धेरै हुन्छन्, नउठ्ने कम हुन्छन्, थोरैलाई राखेर के गर्नु, बरु संसदै पुरा भङ्ग गरिदियो भने त त्यस पछाडि के हुन्छ भने अगाडि जान सजिलो हुन्छ भनेर यो संसदै भङ्ग गराउने लबिङ एकाडेमिक रूपमा पनि कुरा भइरहेको त। हेर्नुहोस्, अब यो भङ्ग भइसकेपछिको सजिलो कता जान्छ भन्ने पनि त्यतिखेर त मैले भनिहालेँ देखाउँछ डाक्टर साहब होइन। तर खालि चुनाव एउटा चुनाव नहुने सम्भावना छ, भइगयो भने यसका परिणामलाई कसरी आकलन गर्नुहुन्छ? यो स्वतन्त्रको जुन लहर छ नि, पुँजी बजारका मान्छेहरू, राजनीतिक दलसँग फ्रस्ट्रेट भएका मान्छेहरू, अनि स्वतन्त्रको अभियानमै लागिरहेका मान्छेहरू, यी सबै खालका मान्छेहरूको अभ्यासलाई हेर्ने, उम्मेदवारी घोषणालाई हेर्ने हो भने यसका परिणामहरू भइहाल्यो भने कस्तो होला? एउटै घटना तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि स्वतन्त्रको जुन उठेका थिए रन्जु दर्शना र अर्को एकजना थापाजी, दुईटैको भोट बाँड्यो, अनिखेर मान्छे दुईवटा भयो भने हार्छन् भनेर पनि उसलाई भोट दिएनन् भन्ने छ नि त। त्यस्तै अहिले पनि गाडी प्रयोग गर्नको लागि डमी उम्मेदवार उठाउँछन्। अहिले हेर्नुहोस्, जसले पनि गाडी प्रयोग गर्न संसदमा एउटा न एउटा दुईवटा तिनवटा उठाएर डमी उम्मेदवार उठाएको हुन्छ। भोट त्यसलाई एउटा पनि आउँदैन, तर गाडी उसको प्रयोग गर्नलाई भनेर अथवा काउन्टिङ गर्न बसेर हल्ला गर्नु भयो नि त, तिनवटा हुन्छ नि, यो सदर भन्नु पायो, हल्ला गरेपछि त्यहाँ पेलपाल गर्न पाइन्छ भनेर त्यो उठाएको हुन्छन्। त्यतिखेर चाहिँ डमी उम्मेदवार उठाए। अब यसपालि चाहिँ स्वतन्त्रको भोट काट्नलाई अर्को स्वतन्त्र खडा गर्ने र एक ठाउँमा दुईवटा तिनवटा स्वतन्त्र कम्पिटिसनमा ल्याएर आफू राजनीतिक पार्टी जित्ने षड्यन्त्रहरू पनि हुन्छ। जस्तै गगन थापाको क्षेत्रमा 3टा स्वतन्त्रले गरिसके घोषणा गरिसके, 3टैमा स्वतन्त्र हुँ भन्छन्। अब अर्को फेरि होला देश छ, किनभनेदेखि तपाईँले शेयर धनीहरूले पनि हाम्रो आफ्नो बनाउँछु भन्दैछन् देशभरि स्वतन्त्र उम्मेदवारहरू। भनेपछि अर्को आउला अनेक आउँछन्। हाम्रो अझ त्यो हाम्रो एकजना भरत जङ्गमजीले पनि म कतिजना स्वतन्त्र उम्मेदवारलाई 10जनालाई चाहिँ 10 चाहिँ स्वतन्त्र उम्मेदवार सपोर्ट गर्छु भने उहाँको फेरि भिन्दै क्यान्डिडेट पनि हुनसक्छ फेरि त्यहाँ। भनेपछि यो स्वतन्त्र पनि धेरै हुने भयो। अब स्वतन्त्रलाई लगाव लगाउने औषधिको खोजी गर्नु आवश्यक छ। सबै ठाउँमा स्वतन्त्र भएर स्वतन्त्र भ्यागुतो बर्सातमा भ्यागुतो जन्मे यस्तो स्वतन्त्र जन्मिन थाल्नु पर्यो भयो नि त फेरि। त्यसैले स्वतन्त्रहरू बीचको व्यवस्थापन गर्ने एउटा कुनै विङ्सको आवश्यकता छ, एउटा कुनै संस्था, एउटा कुनै उसको आवश्यकता छ। त्यो गरिएन भने पछि धेरै खर्च गरेर अगाडि बढिसकेपछि चाहिँ ब्याक हुँदैन, परिणाम स्वतन्त्रको अनुकूलमा हुँदैन। त्यो चाहिँ विचार डाक्टर साहबको आकलन हो। हजुर, हस् डाक्टर साहब, समय दिनुभयो। स्वतन्त्रभित्रै स्वतन्त्र हालिदिएर गिजल्ने अभ्यास, यो नयाँ कुरा खुलासा गरिदिनु भयो। यस्तो पनि भइरहेछ भनेर डाक्टर साहबले नयाँ खुलासा गरिदिनु भयो। यी समग्र कुराकानी र यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।